हरि समादरणीय श्रद्धालु भक्तजन सदा का झ आज भी हमी श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भएका छौं। आज भी हमी 27 अध्याय को कथा भन्दै छौं, पाठ गर्दै छौं। आउनुहोस् सुरुमा मंगलाचरण गरौं। सर्व चैतन्य रूपां ताम आद्यां विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। यं ब्रह्म वरुणेन्द्र रुद्र मरुतः स्तुनुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चंदन चर्चितोज्ज्वल वपु शुक्लांबर मल्लिका मालालंकृत कुंडला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम श्री स्वस्थानी देव्यै नमः। अथ सप्तविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि डोलेहरूले भने हेउलाई स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देखेर उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई पनि स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। तिनका यस्ता कुरा सुने चन्द्रावती क्रोधित भई राता राता आँखा पारेर तारा किटी नागले झैँ निश्वास फेरी सुस्केर हाली मत्त हात्ती रिसाए झैँ ठुलो स्वरले गर्जे रहे पापिष्ट डोले हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडी व्रत गर्न लाग्यो। यस सेवकको धर्म यही हो, यस व्रतले तिमीहरूलाई खान दिन्छ कि त? मैले त स्वस्थानी भनेको नाम पनि सुनेकी छैन, कहाँ कि देवी हो, के गर्न सक्दछे? तिमीहरूले मलाई घेला गरेर नटेरेको हो, वनमा भयौ र नभए तिमीहरूलाई अवश्य मार्ने थिए। म कहिले पुगौँ भनेर हतपताई आए कि मलाई तिमीहरूले विलम्ब पारिदियौ। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई नै भन्दछन्। यति भन्दै बानर उफ्रेझै उफ्री डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद पसेर थुथु गरी थुकी खुट्टाले कुल्चेर फालिदिन्। फेरि यसै गरौँला कि चाँडै लैजाओ भनिन्। तब बिचरा डोलेहरू डराई केही बोल्न नसके आँसुका धारा बगाउँदै बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झिँदै सम्झिँदै आज चुपचाप डोली बोकेर हिँडे। लावण्य देशको नगिचै साली नामकी नदी थिइन्। यहाँ पुगेर आधा नदी तरेपछि स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी टाँगे झै मेघ उठेर मुसलधारे पानी पर्यो अनि ठुलो हुर्यायो र चन्द्रावती साली नदीमा डोलीबाट लडिन्। डोलीहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पक्षी रूप भई कैलाशमा गएर आनन्दले रहे। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र पडिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसी थिइन् त्यसै दिनदेखि साली नदी बगिनन् स्थिर भइरहन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आएर बस्यो कि वा कहीँ कुनै यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो? यो राजालाई सुनाऊ भनी नवराज राजा कहाँ गई बिन्ती गरे, हे महाराज साली नदी बगिनन् स्थिर भएकी छन्। यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ, देखेका पनि थिएनौँ, तर आज प्रत्यक्ष देखियो, आश्चर्य भयो, विचार गरिबक्सियोस् भनेर माझीहरूको यस्तो कुरा सुनि नवराज राजाले मन्त्रीहरूलाई डाकेर सारा कुरा बताई
प्रजाहरू समेत काली नदीमा गएर माझीहरूलाई जलभित्र केही सकी जाल हानेर हेर भने आए। माझीले जाल हालेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आइन्। तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुस्ती भएकी, हात पाउ झरेकी, चेत हराएकी, हिलोले छोपी मुढो जस्तै भइरहेकी हुनाले के यो वस्तु हो भन्ने ठम्म्याउन पनि नसकेर नदीको किनारमा मिल्काइदिए र हे महाराज हामीले केही पनि पाउन सकेनौँ भने बिन्ती गरे। अनि नवराज हे गङ्गे तिमी किन स्थिर भइरहेकी छौ मैले बुझ्न सकिनँ, मदेखि प्रसन्न हौ भनेर नवरत्न पारो सहित गाईको दुधले अर्घ दिए। राजाले अर्घ दिन साथ काली नदी बगिन्। त्यो देखेर आश्चर्य मान्दै प्रजा सहित नवराज राजा दरबारतिर फर्के। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा मूर्छा, क्षणमा चेष्टा, क्षण क्षणमा भोक प्यास आदिका अनेक कष्ट पाई मुडो झैँ शाली नदीको तटमा रहिरहन्। एक दिन साह्रै भोक लाग्यो र खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिइन्। त्यो माटो ढुङ्गा भयो, ढुङ्गा पनि खान खोज्दा हाड भयो, हाड पनि खान खोज्दा खरानी भयो र खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो। त्रिस्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले सीता भोक प्यासबाट हुने अनेक दुःख खपिरहन्। त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मण नवराज राजाको निमन्त्रणामा जान भनी कैत्यतैबाट आए। तिनलाई देखेर चन्द्रावतीले तिमीहरू को हौ, कहाँ जान लागेका भनेर सोधिन्। तिनले भने हामी कपिल नामका ब्राह्मण हौ, लावण्य देशका नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा जान लागेका। चन्द्रावतीले भने नि हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन, तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला। म असहाय अनाथ माथि दया गर बाबुहरू। हे ब्राह्मणहरू, तब ती ब्राह्मणहरूले भने हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न। फेरि हामी ब्राह्मणहरूले ल्याउने हुने वस्तु दिए त ल्याउँला, ल्याउनै नहुने वस्तु दिए भने कसो गर्ने हो त? अतः कहाँ आशा गरेर नबसेस्। यति भनेर ती दुवै भाइ लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणलाई यथेच्छ भोजन गराई दक्षिणा दिए। सबैजना राजालाई आशीर्वाद दिई प्रसन्न मनले आफ्ना आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाउँ भने पापिनी आशा गरिरहेकी होली, मागौँ भने कसरी मागौँ, लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनको गति गोमा राजमाताले देखेर भण्डारीलाई भनिन्, हे भण्डारे हो कि दुवै ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् र हो कि किन घुम्दैछन् सोध। अनि भण्डारीले तिनको नगिचै गएर सोधे, हे ब्राह्मणहरू तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ कि, इच्छा भए फेरि भोजन गर। अनि ब्राह्मण भन्दछन्, हे भण्डारे हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा काली नदीका तटमा कुष्ठरोग भई हात पाउ खसे कि कोही स्त्रीले देखेर कहाँ जान्छौ भनी सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भनेकी थिए, अत अब यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भने सङ्कोचले यताउता हिँडेका हौँ प्रभु। त्यो कुरा भण्डारीले राजमातालाई सुनाए। अनि उनले ती दुईजनाले बोक्न सके जति अन्न दिनु भनिन् र भण्डारीहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो। दिने जस्तो वस्तु केही पनि नपाई राजमातालाई बिन्ती गरे, राखेको स्थानमा कुनै वस्तु पनि छैन, के दिने होला? यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही पनि देखिनन्। अनि नदेखिपछि आफूलाई भनेर पकाइराखेको खाना यही देऊ भनिन्। भण्डारी त्यो भात लिएर गई ब्राह्मणलाई भन्दछन्, ब्राह्मण त्यसको नाम लिन साथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो। यो राजमातालाई पकाइराखेको भात त यही लगिदियो भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्किए। तिनीहरू जान साथ राजाको भण्डार पहिले जस्तै भयो। जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यहीँ त्यहीँ देखियो भनी कुमारले अगस्त्य मुनिहरूलाई सुनाउँदा भए। यदि श्री स्कन्द पुराणे केदार अखण्डे माग महात्मी कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रत कथायाम नवराज ब्राह्मण भोजन नाम सप्तविंशोऽध्याय हरे नम श्री स्वस्थानी दिव्ये नमो नमः। अब पुष्पाञ्जलि गरौँ। ओम उपनयतु मंगलम्बः सकल जगन मंगलालय श्रीमान् दिनकर किरण निबोधित नमन लीन दल निवेक्षण कृष्ण काले वर्षत पर्जन्य पृथ्वी सस्य चालिनी
देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रणा सन्तु पुत्रणा सन्तु पौत्रणा निर्धना सदना सन्तु जीवन्तु सरदां सदं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्दिन्दु तुषारः रधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापहां कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवादि द्रुवजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं नानासुगन्धिपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तगृहाण जगदीश्वरी श्रीस्वस्थानि दिव्यै नमः मन्त्रपुष्पाञ्जलिर्समर्पयामि बोलो श्रीस्वस्थानि भगवती को जय। समादरणीय प्रेमिली सज्जनहरू आज पनि हामी सदाका झैं त्रिस्वस्थानी व्रत कथा अन्तर्गत जुन 27 अध्याय थियो त्यो 27 अध्यायको पाठ पनि हामीले सकिसकेका छौँ। भोलिदेखि 28 अध्यायदेखिका कथाहरू पनि हामी लिएर आउनेछौँ। हामीसँग साथै रहनुहोला भन्दै सम्पूर्णमा आभार व्यक्त गर्दै म पनि भोजेल पर्न चाहन्छु। हरि ओम।